आज राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको निर्णय अनुसार आज चैत्र 28 गते मुलुकका 753 स्थानीय निकायहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 घण्टा धर्ना कार्यक्रम अन्तर्गत आज हामी यहाँ नागार्जुन नगरपालिकाको नगर कार्यालय अगाडि उपस्थित भएका छौँ। यस यस नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुहुने वडा अध्यक्ष भाइ श्रीमानज्यू, हाम्रो पार्टीले स्थापना कालदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, त्यस पछाडि अहिले वर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकमा 81% हिन्दू राष्ट्र हिन्दू धर्म मान्ने, त्यस पछाडि 9% बुद्धिस्ट बुद्ध धर्म मान्ने, 3% किराँत धर्म मान्ने, किराँतीहरू ओमकार परिवारका 94% जनता ओमकार परिवारभित्र रहेका र बाँकी रहेका पनि धर्मावलम्बीहरूको साझा धर्मको रूपमा यो मुलुकको एउटा पहिचानको रूपमा यो मुलुकमा हिन्दू राष्ट्र घोषणा गरियोस् भन्ने पहिलो माग राखेको छ। त्यसै गरी जनआन्दोलन, त्यस पछाडि भूमिगत आन्दोलन, भूमिगत विद्रोह, हरेक कुराले मुलुकमा 17,000 मान्छे मर्ने मनाउने गर्दा पनि फेरि एउटा सङ्गठन फेरि भूमिगत हुनुपर्ने अवस्था सिर्जना भएकोले कोही भूमिगत हुनु नपर्ने र कोही शासनमा मात्र रहनु नपर्ने, सबैले मिलाएर यो मुलुक मिलेर जानुपर्ने अवस्था सिर्जना गर्न सक्ने गरी एउटा चुनावभन्दा माथि उठेको एउटा संस्था हुन जरुरी भएकोले हाम्रो पार्टीले गोलमेज सम्मेलन, जहाँ राजादेखि विप्लवसम्म अट्न सक्ने खालको एउटा त्यस्तो व्यवस्था सिर्जना होस् भन्नको लागि गोलमेज सम्मेलनको आह्वान गरेको छ। त्यसै गरी यो सरकारै सरकार, तिन तहको सरकार र जनतालाई करै करको भार बोकाइएको अवस्था सिर्जना भएकोले यो प्रदेश सरकार चाहिँ नि यो प्रान्तीय जुन व्यवस्था छ, जुन प्रदेशको व्यवस्था छ, यसलाई हटाएर यो चाहिँ नि एकात्मक राज्य व्यवस्था हुनुपर्छ। होइन भने जनतालाई सोधेर जनतालाई सोध्नको लागि जन्मचक्र हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ। यस्तै हाम्रो पार्टीले 2075 साल फागुन 7 गते प्रधानमन्त्री समक्ष 22 सूत्रीय माग, यिनै मागहरू राख्दै 22 सूत्रीय माग हामीले राखेका छौँ र त्यो मागप्रति सरकारको कुनै चासो नरहेको, पद्मोदय हाई स्कुल अगाडि पुतले सडकमा धर्ना दिने सिलसिलामा प्रहरीहरूको धरपकड र अन्धाधुन्धा जुन खालको चाहिँ लाठीचार्ज र अश्रु ग्यास प्रयोग प्रहार गरेको कारणले गर्दा झन्डै झन्डै 200 भन्दा बढी हाम्रा साथीहरू नेताहरू घाइते हुनुभयो।
हाम्रो सुन्दरगढ उपचार गराउनु पर्यो र 300 बढी साथीहरू घाइते हुनुभयो। यो खालको चाहिँ निर्दयता ढङ्गबाट चाहिँ हामीमाथि प्रहार गरियो, शान्तिपूर्ण जुलुसमाथि अन्धाधुन्ध प्रयोग गरियो, यो लाठी चार्जहरू, यी सबै कुराहरूप्रति हाम्रो पार्टी घोर भर्सन व्यक्त गर्दछ। र आज हामी यो खालको कार्यक्रम छ र यसै गरी हामी क्रमशः आन्दोलन अगाडि बढाउँदै जान्छौँ। हामीले केही समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घर्षको कार्यक्रममा छ। हामीले उठाएको मुद्दा भनेको के हो भने नेपाली जनताको अभिमत अनुसार, नेपाली जनताको चाहना अनुसार नेपालमा संघीयता आवश्यक छ कि छैन त्यसको जन्म सङ्ग्रह गर्ने माग गरेका छौँ। हामीले नेपाललाई 94% ओमकार परिवार भएको जनता भएको मुलुकमा नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्छ भनेर माग गरेका छौँ। हामीले के भनेका छौँ भने भ्रष्टाचार मुक्त समाज निर्माण गर्न पर्यो र भ्रष्टाचार गर्नेलाई कारवाही गर्न पर्यो भनेका छौँ। हामीले 2046 पछाडिका उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्तिको छानबिन गरियोस् र कारबार गरियोस् भनेका छौँ। हामीले नेपालको धर्म संस्कृति परम्पराको संरक्षणको लागि नैतिक शिक्षा र संस्कृत शिक्षालाई विद्यालय तहमा अनिवार्य रूपमा पढाइको सुरुवात गरियोस् भनेर भनेका छौँ। र हामीले देशका समस्याहरू जनताको हितको लागि काम गरियोस् भनेर हामीले माग गरेका छौँ। यो तमाम मागहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै माग होइन, यो माग नेपाली जनताको माग हो र जनतालाई सर्वसुलभ होस्, जनतालाई केन्द्रबिन्दुमा राखेर नेपालको शासन सञ्चालन होस् र नेपाली जनताले आकाङ्क्षा गरे बमोजिमको सेवा सुविधाहरू उपलब्ध होस् भनेर हामीले माग गरिरहेका छौँ। यो राष्ट्रिय केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै माग होइन, जनताको नि माग भएको हुनाले म राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन तमाम नेपाली जनताले समेत यो मागमा समर्थन जनाउनुपर्छ र यो मागमा सहमति जनाउनुपर्छ भन्ने मलाई लाग्दछ। पुनः एकपटक नागार्जुन नगरपालिकाले ज्ञापन पत्र सहज रूपमा बुझेर मेयर साहब आफै बसेर जुन ज्ञापन पत्र बुझ्नुभयो त्यसको लागि मेयर साहब लगायत टिमलाई म धन्यवाद दिन चाहन्छु। नगरपालिका र गाउँपालिकाहरूमा हाम्रो 22 बुँदे माग पुरा गराउनको सन्दर्भमा 1 घन्टे धरना कार्यक्रमको आयोजनामा धर्मनिरपेक्षता कसको इसारामा ठुला पार्टीका ठुला नेताहरूले रातको 12 बजेपछि घोषणा गर्नुभयो।